कोशी प्रदेश सरकारले अध्यादेश मार्फत आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि बजेट ल्याएको छ क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको लागि छत्तीस अर्ब चौविस करोड़ पैतिस लाख दस हजारको बजेट ल्याइएको छ चालू खर्चतर्फ चौध अर्ब उन्चालिस करोड़ वैसठी लाख छैसठी हजार र पूँजीगत खर्चतर्फ अठार अर्ब तेइस करोड़ बयालिस लाख बावन्न हजार रुपियाँ विनियोजन भएको छ वित्तीय व्यवस्थापनतर्फ एक करोड़ र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ तीन अर्ब साठी करोड़ उन्तिस लाख रूपियाँ छुट्याइएको छ चालु खर्चमा संघीय अनुदानतर्फ बचत फिर्ता दुई अर्ब खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट चार अर्ब सन्ताउन्न करोड़ अन्ठाउन्न लाख राजस्व बाँड़फाँडबाट एघार अर्ब चौसठी करोड़ एकासी लाख संघबाट प्राप्त हुने वित्तीय समानीकरणबाट आठ अर्ब अठत्तर करोड़ अडतीस लाख छ प्रदेश प्रमुख परशुराम खापुङले मन्त्री परिषदको सिफारिशमा कोशी प्रदेश आर्थिक अध्यादेश र कोशी प्रदेश विनियोजन अध्यादेश बिहिबार जारी गरेका छन् नेकपा माओवादी केन्द्र र जसपाले सरकारलाई को समर्थन फिर्ता गरेपछि चालू बजेट अधिवेशन बुधबार राति अन्त्य गरी सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो अध्यादेश जारी भएपछि अर्थमन्त्रीको जिम्मेवारीमा समेत रहेका मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको सभा हलमा बिहिबार बजेट प्रस्तुत गरेका छन् स्रोत सुनिश्चितता बिना बहुवर्षीय योजनालाई प्राथमिकता नदिने सरकारी भवन बाहेकलाई बहुवर्षीय सहमति नदिने र मेसिनरी सवारी साधन खरिदलाई बजेट नदिएको मुख्यमन्त्री कार्कीले बताएका छन् सरकारले परामर्श सेवा दिन र आवश्यक बाहेक कर्मचारी भर्ती नगर्ने बजेट मार्फत घोषणा गरेको छ सशक्त अनुदान प्रगतिको आधारमा स्थानीय तहलाई हस्तान्तरण गरिने बजेटमा उल्लेख छ सरकारले उन्नत बिउको आपूर्ति गरी बिउ उत्पादन प्रोत्साहन गर्ने खाद्य पोषणमा जागरूकता बढाउने रैथाने बाली खेतीमा जोड़ दिने मकै खेती विस्तार गरिने बजेटमा जनाइएको छ पूर्वाधार निर्माणतर्फ सरकारले ठूला भवन र संरचना निर्माणमा स्थानीय तहसँग समन्वय गरी कार्य गरिने जनाइएको छ जलमार्ग झोलुङ्गे पुल सहर, सड़क निर्माण रंगशाला खेल मैदान तथा साना शहर निर्माणका लागि बजेट विनियोजन भएको छ सड़क पूर्वाधार तथा शहरी विकासतर्फ एघार अर्ब एकचालिस करोड़ छब्बीस लाख विनियोजन भएको छ धरान उपमहानगरको खानेपानीको वेल निर्माण गर्न चार करोड़ खानेपानी सिंचाई तथा ऊर्जातर्फ पाँच अर्ब त्रिचालिस करोड़ तिरासी लाख बजेट विनियोजन भएको छ सार्वजनिक यातायातलाई डिजिटलाइज गर्ने बस बिसौनेहरू थप व्यवस्थित गर्ने सवारी चालक अनुमति पत्र वितरणको ढिलासुस्ती हटाउने बजेटमा उल्लेख छ सार्वजनिक सवारी साधन सञ्चालन गर्न राइड सेयरिङ जारी गर्ने बजेटमा उल्लेख छ प्रदेश प्रमुख स्वास्थ्य सहुलियत कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ बीपी प्रतिष्ठान संघको सहकार्यमा विशेष स्वास्थ्य सेवा उपलब्ध गराइने र ताप्लेजुङ धरान धनकुटा जस्ता ठाउँमा स्वास्थ्य पहुँच बढाउन उन्तिस करोड़ बजेट विनियोजन भएको छ बहु क्षेत्रीय पोषण अस्पतालमा गर्भवती महिलालाई सबै उपचार सेवा दिने विद्यालय नर्सिङ कार्यक्रम निरन्तर गर्ने समग्र स्वास्थ्यतर्फ तीन अर्ब सात करोड़ सत्ताइस लाख विनिन्छ भएको प्रदेश सभाका सदस्यले पूर्वाधार विकास कार्यक्रमका लागि एक अर्ब पचास करोड़ विनियोजन गरिएको छ यो कार्यक्रम अन्तर्गत छुट्याइएको बजेट सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा पुल बाटो तथा अन्य विभिन्न पूर्वाधार निर्माणमा खर्च गर्ने गरेका छन् जसमा प्रत्यक्ष निर्वाचित सांसदले दुई करोड र समानुपातिक सांसदले एक करोड़ खर्च गर्न पाउनेछन् सरकारले अध्यादेश मार्फत बजेट ल्याएपछि प्रमुख विपक्षी दलले घोषणा कार्यक्रम बहिष्कार गरेका छन्